बिहानी। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकहरू प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद गीताको बारेमा हामीले विभिन्न श्रृङ्खलामा चर्चा परिचर्चा गर्दै आएका छौँ। गीताको दोस्रो अध्यायको 70 श्लोक, यहाँ भगवान श्रीकृष्ण र अर्जुनको बिचमा जुन संवाद चलिराखेको थियो र त्यो सन्दर्भमा भगवानले अर्जुनलाई भन्दै हुनुहुन्छ, संयमी व्यक्ति र साधारण व्यक्ति जसले इन्द्रिय र मनलाई बसमा राखेको छ त्यस किसिमका व्यक्ति र इन्द्रिय र मनलाई बसमा राख्न नसकेका व्यक्तिहरू जसले त्यसको निमित्त प्रयत्न नै गरेका छैनन् त्यस्ता व्यक्तिहरूको बिचमा के भिन्नता छ भन्ने कुरा बताइसकेपछि यहाँ फेरि जिज्ञासा उत्पन्न हुन्छ। अर्थात् यी दुवै किसिमका मानिसहरू हुन्छन्। ती संयमी व्यक्तिहरू जसले सम्पूर्ण प्राणीहरूले गरेका कार्यहरूलाई अर्थात् प्राणीहरूको त्यो दिनलाई पनि उनीहरूले अन्धकार जस्तै रात जस्तै देख्ने गर्दछन्। अर्थात् यी सांसारिक विषयहरूलाई सांसारिक भौतिक विषयहरूलाई उनीहरूले के ठान्छन्, एउटा जीवन निर्वाहको निमित्त मात्रै त्यति गर्नु मानव जीवनको लक्ष्य होइन भन्ने ठानेर त्यति मात्रै कर्म जसले गरेको छ ती कर्ममा सांसारिक कर्ममा मात्रै प्रवृत्त भएर आफ्नो जीवनयापन जसले गरेका छन् त्यस्ता व्यक्तिहरूको त्यो जीवनलाई एउटा अन्धकार जस्तै रात जस्तै देख्ने गर्दछन् संयमी व्यक्तिहरूले भनेर भनिसकेपछि ती संयमी व्यक्तिहरूप्रति एउटा मनमा जिज्ञासा उत्पन्न हुन्छ। के ती संयमी व्यक्तिहरूले सांसारिक पदार्थहरूको भोग गर्दैनन्? अर्थात् उनीहरूलाई ती भौतिक वस्तुहरूको आवश्यकता पर्दैन? जसले आहार निद्रा भय र मैथुनादि कार्यमा मात्रै आफ्नो जीवनयापन गरेको छ त्यस्तो व्यक्तिको जीवन अन्धकार समान रात समान हो भनेर त्यस किसिमको दृष्टि राख्ने जसलाई संयमी व्यक्ति भनियो कि तिनीहरूको निमित्त जीवनयापन कसरी हुन्छ त? आखिर खाना खान त तिनलाई पनि पर्छ, निद्रा तिनलाई पनि लाग्छ भनेपछि ती असंयमी व्यक्तिका गुणहरू संयमी व्यक्तिमा हुन्छन् कि हुँदैनन् त? कि ती कार्यहरूदेखि पूर्ण रूपमा अलग भएर रहन सक्छ संयमी व्यक्ति भन्ने जिज्ञासा उत्पन्न भइसकेपछि यहाँ भगवान श्रीकृष्णले
त्यसको प्रत्युत्तरको रूपमा फेरि भन्नुहुन्छ आपूर्यमाण मचल प्रतिष्ठम समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे सशान्तिमाप्नोति न कामकामी। अर्थात ती जो आत्मसंयममा रहेका संयमी व्यक्तिहरू हुन्छन्, ती व्यक्तिहरू जसलाई अगाडिको सन्दर्भमा चर्चा गर्दाखेरि भगवानले स्थितप्रज्ञ अर्थात स्थिर बुद्धि भएका व्यक्तिहरू भनेर चर्चा गरिएको थियो भने त्यस्ता व्यक्तिहरू पूर्ण रूपमा सांसारिक पदार्थदेखि सांसारिक विषयदेखि उनीहरू अलग हुन सक्दैनन्। किनभने यो जीवनमा आइसकेपछि संसारमा जन्म लिएर आइसकेपछि त्यो व्यक्ति स्वतः सांसारिक बन्छ। अर्थात खाना नखाइकन नसुतिकन जो भौतिक पदार्थहरूको आवश्यकतालाई तिनको प्रयोग बिना को जीवन्त मानव जीवन्त कल्पना गर्न सकिँदैन। तर त्यसदेखि अतिरिक्त भएर जीवन जिउनको निमित्त त मुक्ति प्राप्त गर्नुपर्दछ। त्यसकारण जो मानव जीवन प्राप्त गरिसकेपछि ती पदार्थहरू स्वाभाविक रूपमा हुन्छन्, तर तिनले ती सांसारिक पदार्थहरूको उपभोग पनि गर्छन्, भौतिक सुख सुविधालाई पनि उनीहरूले प्रयोग गर्छन्। तर कसरी प्रयोग गर्छन् त? साधनादेखि रहित भएका संयम बन्न नसकेका व्यक्तिहरूले जसरी उनीहरूले प्रयोग गर्दैनन्। यहाँ भगवानले एउटा दृष्टान्त बताउनुहुन्छ। समुद्रमापः प्रविशन्ति यद्वत्, जसरी विभिन्न खोलाको जल, विभिन्न ठाउँको जल, त्यो पानी समुद्रमा गएर मिसिन्छ र समुद्रमा गएर मिसिसकेपछि त्यो समुद्रको जललाई कुनै एउटा खोलाको जल, खोलाको पानी जो बर्खाको बेलामा खोलामा धेरै पानी बग्ने गर्छ, त्यो पानी जाँदाखेरि पनि यताउता गरेर अन्तिममा त्यही समुद्रमा पुग्ने हो। र हिउँदको बेलामा खोलामा पानी असाध्यै कम हुन्छ, सुकेको हुन्छ, त्यति बेला थोरै पानी समुद्रमा जाने गर्छ। तर त्यो बर्खाको भेलले र हिउँदको भेल, हिउँदमा थोरै पानी समुद्रमा प्रवेश गर्दाखेरि पनि एउटा त्यो स्थितिमा, अर्को बर्खाको ठुलो भेल समुद्रमा प्रवेश गर्दाखेरि पनि समुद्र कस्तो हुन्छ? अविचलित हुन्छ। त्यो एउटा खोलाको पानी समुद्रमा प्रवेश गरेर त्यो समुद्रलाई हलचल बनाउन सक्दैन। हुन त यद्यपि खोलाहरू धेरै हुन्छन्, ती धेरैतिरको पानी अन्तिममा गएर त्यही समुद्रमा मिल्छ र त्यसरी मिल्दाखेरि पनि समुद्रमा मिल्दाखेरि पनि समुद्रलाई कुनै पनि किसिमको प्रभाव पार्दैन। समुद्र त्यति बेला अविचलित हुन्छ। आपूर्यमाण मचल प्रतिष्ठम, त्यो अचल भएर अविचलित भएर जसरी रहन्छ समुद्रको पानी, त्यसै गरी नै समुद्रमापः प्रविशन्ति यद्वत्, त्यो विभिन्न खोलाको पानी समुद्रमा गएर
प्रवेश गरे जस्तै पानी धेरैतिरको हुन्छ, अर्थात् त्यसको विविधता छ, त्यसमा एकरूपता छैन, त्यसमा समानता छैन र कतैको पानी सफा हुन्छ, कतैको पानी फोहोर हुन्छ, कुनै बेला त्यही खोलाको पानी वेगमा आएको हुन्छ भने कुनै बेला त्यही खोलाको पानी मन्द गतिमा बगेको हुन्छ। ती कुनै पनि प्रकारको पानीले समुद्रमा प्रवेश गरिसकेपछि समुद्रको गतिलाई, समुद्रको स्थितिलाई कुनै पनि किसिमले प्रभाव पार्न सक्दैन। हो त्यस्तै गरी जो संयमी व्यक्ति छन्, ती संयमी व्यक्तिहरूले सांसारिक वस्तुहरूको, सांसारिक पदार्थहरूको उपभोग नगर्ने होइन। तिनीहरूलाई पनि भोक लाग्छ, निद्रा लाग्छ, उनीहरूका पनि विभिन्न आवश्यकताहरू हुन्छन् र तिनको परिपूर्तिका निमित्त सांसारिक पदार्थहरूको उपभोग गर्छन्। ती संसारमा जन्मिसकेपछि ती पदार्थदेखि अलग रहेर, ताकि यी भौतिक पदार्थहरू यी इन्द्रियका विषयहरू हुन्, यिनलाई मैले पूर्ण रूपमा त्याग गर्छु भनेर तिनको प्रयोग बिना जीवन जिउन सकिँदैन। त्यो प्रयोग बिनाको जीवन त्यसरी जिउनु पर्छ। अर्थात् शरीरको निमित्त भोक लाग्दाखेरि पनि भोजन ग्रहण गर्नु हुँदैन, निद्रा लाग्दाखेरि पनि सुत्नु हुँदैन भनेर यहाँ भनिएको छैन। मात्रै के भनिएको छ भने तिमीले जीवनको लक्ष्य भोजन गर्नुलाई, मिठो मिठो खानु मात्रै, त्यही खानाको लागि मात्रै तिमी जन्मेका होइनौ। तिमी सुत्नको निमित्त मात्रै तिमी जन्मेका होइनौ। तिमीले भौतिक सुख सुविधा प्राप्त गर्नको निमित्त मात्रै जीवन प्राप्त गरेका होइनौ। यतिलाई मात्रै तिमीले जीवनको लक्ष्य नसम्झ। यहाँ बताउन खोजिएको कुरा, वास्तवमा भन्न खोजिएको कुरा, तिमीले भोजन पनि ग्रहण गर, विभिन्न किसिमका परिकारहरू बनाएर तिमीले ग्रहण गर, तिम्रा आवश्यकताहरू पनि परिपूर्ति गर, भौतिक विषयहरूको, सांसारिक पदार्थहरूको उपभोग पनि गर, तर त्यसमा तिमी आसक्ति रहित बनेर, त्यसैलाई सर्वस्व ठानेर होइन। मानिसले जब त्यसैलाई सर्वस्व ठान्छ, भौतिक कुरालाई सर्वस्व ठान्दाखेरि उसले राम्रो काम गरेर, नराम्रो काम गरेर कसरी हुन्छ, उसको लक्ष्य के हुन्छ? धन आर्जन गर्ने र आफूले उपभोग गर्ने मात्रै आफ्नो निमित्त सोचेको हुन्छ। त्यस्तो नगर तिमीले, कि तिमीले धन आर्जन गर्दाखेरि, प्रत्येक कर्म गर्दाखेरि यो मेरो निमित्त, मेरो जीवनलाई, जीवन यापनको निमित्त, मेरो तत्कालको निमित्त मेरो यो आवश्यकता हो, तर मेरो जीवनको सर्वस्व यही चीज प्राप्त गर्नु मेरो जीवनको सर्वस्व होइन भन्ने किसिमको बुद्धि, त्यो चिन्तनलाई तिमीले मनमा ग्रहण गर, मनमा राख र तदनुसारको व्यवहार गर। यहाँ भन्न खोजेको कुरा, भगवानले त्यो कुरालाई सङ्केत गर्न खोज्नु भएको छ। यो पद्यले, यो श्लोकले त्यो कुरालाई बताउन खोजेको छ कि त्यस्ता ती संयमी व्यक्तिहरू पनि सांसारिक पदार्थबाट तिनको उपभोगै नगरिकन रहनुपर्छ। उनीहरूले भौतिक सुख सुविधाको भोगै गर्नु हुँदैन भनेको होइन कि आसक्ति रहित ढङ्गले तिनलाई
तिनको वास्तविकतालाई बोध गरेर, तिनको यथार्थतालाई बोध गरेर, अर्थात् अन्तिम लक्ष्य यही हो भन्ने कुरा नठानिकन त्यो विचारले तिमीले भौतिक पदार्थहरूको उपभोग पनि गर र त्यसरी उपभोग गर्ने व्यक्तिहरू जो हुन्छन् तिनलाई न तदवत कामायम प्रविशन्ति सर्वे सशान्तिमाप्नोति न कामकामी। उनले प्रत्येक कर्महरू कामको इच्छाले मात्रै, आफ्नो भोगको निमित्त मात्रै कर्म गर्दैनन्। ती भोग गर्छन्, सांसारिक पदार्थहरूको उपभोग गर्छन्, तर त्यो गरिरहँदाखेरि उनीहरूको मनमा चिन्तन कस्तो हुन्छ भने अहिले मसँग प्राप्त भएको यो सम्पत्ति, मसँग प्राप्त भएको यी भौतिक सुख सुविधाहरू, यी मैले अहिले तत्कालको निमित्त मैले अहिले उपभोग गर्ने हो, तर मेरो जीवनको सर्वस्व यही होइन, यो सदाको निमित्त मसँग रहँदैन। अर्थात् तिनको त्यो अनित्यतालाई, सांसारिक पदार्थहरूको, यी भौतिक वस्तुहरूको अनित्यतालाई उसले बोध गरेर मात्रै उपभोग गर्दछन्। तिनको प्रयोग गर्दाखेरि यदि हामीले कुनै पदार्थलाई हामीले नित्य सम्झिन ठान्यौँ भने त्यसैले हामीलाई दुःख दिन्छ। अब ती जति पनि अनित्य पदार्थहरू छन्, हामीले अगाडिका विभिन्न सन्दर्भमा कुरा गर्यौँ, शरीरदेखि लिएर विभिन्न वस्तुहरूलाई जसलाई अनित्य पदार्थ भन्यौँ, ती अनित्य पदार्थलाई अनित्य सम्झेर व्यवहार गर्ने व्यक्तिहरू यद्यपि ती वस्तुदेखि अलग हुन सक्दैनन्, तर ती वस्तुको प्रयोग गर्दाखेरि संयमी व्यक्तिहरू तिनलाई इच्छाको रूपमा होइन, तिनलाई आवश्यकताको रूपमा प्रयोग गर्छन्। काम वासना पूर्तिको निमित्त होइन, तिनलाई एउटा जीवनको स्वाभाविक प्रक्रिया सम्झेर उनीहरूले ग्रहण गर्छन्। र त्यस्ता व्यक्तिलाई जब हामीले भौतिक पदार्थप्रतिको हाम्रो दृष्टि त्यो त्यस किसिमको सन्तुलित दृष्टि र नित्य वस्तुलाई नित्यको रूपमा, अनित्य वस्तुलाई अनित्यको रूपमा हामीले ग्रहण गर्न सक्यौँ भने हाम्रो जीवन पनि अत्यन्तै सहज बन्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी। तपाईको आज अन्तर्गत रहेर हामीले दैनिक पञ्चाङ्ग र राशिफल लिएर आएका छौँ र सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल पुष 20 गते मङ्गलबार, तदनुसार 2022 जनवरी 4 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष शुक्ल पक्ष द्वितीया तिथि, उत्तरषाढा नक्षत्र दिउँसो 1:50 रहनेछ। त्यसपछि श्रवण नक्षत्र सुरु हुनेछ। हर्षण योग, बालवकरण, आनन्दादि योगमा उत्पात योग परेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दिउँसो 1:50 त्रिपुष्कर योग रहेकाले त्यस अवधिमा गरिएका शुभ कर्मबाट 3 गुणा फल मिल्छ भने अशुभ कर्मबाट पनि 3 गुणा अशुभ फल प्राप्त हुनेछ। काठमाडौँमा सूर्योदय बिहान 6:57 हुनेछ भने सूर्यास्त साँझ 5:20 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा केही विवादहरू उत्पन्न हुने देखिन्छ।
साथी सहकर्मीहरूसँग मनमुटाव हुने हुनाले मानसिक रूपमा तनावको अवस्था पनि झेल्नुपर्ने देखिन्छ। त्यसै गरी आजको दिनमा पारिवारिक सदस्यहरूको स्वास्थ्यमा केही प्रतिकूलताको अवस्था देखिनेछ र आजको दिनमा आत्मीयजन र मित्रजनहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त नहुँदा, साथ प्राप्त नहुँदा मनमा नकारात्मकता अथवा खिन्नता, वैमनस्यताको स्थिति पनि सिर्जना हुने देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सकारात्मक उपलब्धिहरू हासिल गर्न सकिनेछ। लामो समयदेखि विवादमा रहेका विषयहरू पनि सुल्झिनेछन्। लामो समयदेखि मुद्दा मामिलाहरूमा यदि पर्नुभएको छ भने त्यो पनि आजको दिनमा तपाईँको पक्षमा फैसला हुने सम्भावना रहेको देखिन्छ। त्यसै गरी धर्म कर्म तथा सेवामूलक कार्यहरूमा पनि आजको दिनमा मन जानेछ र सामाजिक रूपमा पनि समाजमा पनि इज्जत र प्रतिष्ठा कायम गर्न सकिने अवस्था रहेको छ। अध्ययन तथा बौद्धिक क्रियाकलापहरूबाट आजको दिनमा अपेक्षित रूपमा उपलब्धिहरू हासिल गर्न सकिने अवस्था रहेको छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी स्वास्थ्यमा केही जटिलताहरू निम्तिन सक्छन्। लामो समयदेखि अथवा पुरानो रोगहरूले फेरि बल्झिने अवस्था सिर्जना हुन सक्छ र त्यसबाट तपाईँलाई पीडित बनाउन सक्छ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसायमा पनि केही मन्दीको अवस्था देखा पर्नेछ र आर्थिक सङ्कटको अवस्था पनि सामना गर्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी खर्चमा पनि अनावश्यक रूपमा वृद्धि हुनेछ र आम्दानीमा भएको न्यूनताको कारणले गर्दा बजेटमा केही असन्तुलन उत्पन्न हुने देखिन्छ। तथापि आजको दिनमा भाइको सहयोगबाट भने केही राहत मिल्ने देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही अनुकूल रहेको छ। विशेष गरी साझेदारीमा गरिएका कामहरूबाट अत्यन्तै सफलता प्राप्त गर्न सकिनेछ भने व्यापार व्यवसायमा पनि उचित प्रतिफल प्राप्त हुने हुँदा मनमा अत्यन्तै उमङ्ग उत्पन्न हुनेछ। त्यसै गरी यात्रामा अत्यन्तै रोमाञ्चक यात्रा हुने योग रहेको छ। परिवारमा रमाइलो जमघट हुने र मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि आजको दिनमा रुचि बढ्नेछ र थोरै मेहनतबाट नै धेरै खालका ज्ञानका कुराहरू हासिल गर्न सकिने सम्भावना आजको दिनमा रहेको छ। सिंह राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ र प्रतिस्पर्धात्मक क्षेत्रमा प्रतिस्पर्धात्मक क्रियाकलापहरूमा पनि आफू अब्बल ठहरिन सकिने अवस्था रहेको छ। खर्चमा वृद्धि भए पनि त्यो उपलब्धिमूलक बन्नेछ र आजको दिनमा गरिएको लगानीबाट दीर्घकालीन रूपमा त्यसबाट सकारात्मक प्रतिफल प्राप्त गर्न सकिनेछ। त्यसै गरी साथीभाइहरूका बिचमा आफ्नो क्षमता प्रदर्शन गर्न सकिनेछ र नयाँ कामको अवसर समेत जुट्नेछ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन तथा प्रेम प्रणय सम्बन्धी क्षेत्रमा पनि अत्यन्तै सकारात्मक ऊर्जा र सकारात्मक साथ मिल्ने देखिन्छ। कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने देखिन्छ। विशेष गरी कार्यक्षेत्रमा साथीभाइहरूसँग विवादहरू उत्पन्न हुँदा कार्यमा केही अवरोध रुकावट हुने देखिन्छ। त्यसै गरी आफूले गर्दै नगरेका कामहरू अथवा गलत कामहरूको भागीदार बन्नुपर्ने अथवा आफूले नगरेका गल्तीहरूको अपजस बेहोर्नुपर्ने अवस्था पनि रहेको छ। बोलीमा नियन्त्रण गरेर अगाडि बढ्नु होला। त्यसै गरी आजको दिनमा आत्मीयजनहरूबाट पनि केही धोका प्राप्त हुन सक्छ। तथापि आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव छ र विवाद तथा मुद्दाहरूमा भने आफ्नो जित हुने देखिन्छ। तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। विशेष गरी स्वास्थ्यमा केही प्रतिकूलताको अवस्था देखिनेछ भने शत्रुहरूबाट पनि केही अवरोधहरू अथवा शत्रुहरूसँग बढी सङ्घर्ष गर्नुपर्ने अवस्था पनि रहेको छ। त्यसबाट तपाईँको कार्यहरूमा अवरोध हुने र पुरा हुनै लागेका कामहरूमा पनि बिचमा अवरोध हुने हुँदा आजको दिन केही प्रतिकूल रहेको छ। तथापि आजको दिनमा जीवनसाथी तथा प्रेमी प्रेमिकाहरूसँगको सम्बन्धमा भने थप सुमधुरता भएर अगाडि बढ्ने देखिन्छ।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। मनमा अत्यन्तै सकारात्मक भावनाहरूको उदय हुनेछ र कार्यक्षमतामा पनि वृद्धि हुनेछ। लामो समयदेखि रोकिएका कामहरू आजको दिनमा पुरा हुनेछन् र नयाँ कामको सुरुवात समेत हुनेछ। आम्दानीको क्षेत्र अत्यन्तै सकारात्मक रहनेछ र विभिन्न खालका नयाँ आम्दानीका माध्यमहरू फेला पर्नेछन् र खर्चमा पनि आजको दिनमा नियन्त्रण हुने स्थिति रहेको छ। त्यसै गरी शत्रुहरूमाथि पनि आजको दिनमा विजय प्राप्त गर्न सकिनेछ र स्वास्थ्यमा पनि सुधार आउने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा बोलीमा केही नियन्त्रण राखेर अगाडि बढ्नुपर्ने देखिन्छ। तथापि आर्थिक पक्ष भने आजको दिनमा सशक्त हुने देखिन्छ। कुनै ठाउँमा लगानी गर्ने योजना बनाउनु भएको छ भने आज त्यो लगानी गर्नुभयो भने त्यसले पक्कै पनि दीर्घकालीन रूपमा सकारात्मक उपलब्धिहरू हासिल गर्न सक्ने अवस्था रहेको छ। व्यापार व्यवसायमा पनि आजको दिनमा उन्नति र प्रगति हुने देखिन्छ। त्यसै गरी आजको दिनमा लामो तथा छोटो दूरीको रमाइलो यात्राको अवसर समेत जोड्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। मनमा अत्यन्तै सकारात्मकता वृद्धि हुनेछ भने शरीरमा पनि स्फूर्तिको उदय हुनेछ। त्यसै गरी छोटो समयमै धेरै उपलब्धिहरू हासिल गर्न सकिनेछ र काम गर्नमा विलम्ब भए पनि त्यसबाट उपलब्धि भने हासिल हुने देखिन्छ। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापन तथा बौद्धिक क्रियाकलापहरूबाट पनि आय आर्जन गर्न सकिने सम्भावना रहेको छ। भाग्यबलको सकारात्मक प्रभाव हुने हुनाले कार्यसिद्धिमा सघाउ पुग्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा केही नियन्त्रण गर्नुपर्ने अवस्था रहेको छ। आर्थिक सङ्कटको सामना गर्नुपर्ने अवस्था पनि रहेको छ। आजको दिनमा कसैलाई ऋण अथवा सापटीहरू दिनुभयो भने त्यो फिर्ता हुन गाह्रो हुने भएको हुनाले आर्थिक कारोबारमा सकेसम्म आजको दिनमा संलग्न नहुनुहोला। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि विवाद हुनेछ। साथी सहकर्मीहरूबाट पनि आजको दिनमा झैझगडा अथवा विवादको सामना गर्नुपर्ने स्थिति रहन सक्छ। त्यसकारण आजको दिनमा अत्यन्तै संयमता र धैर्यताका साथ अगाडि बढ्नुहोला। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल देखिन्छ। विशेष गरी व्यापार व्यवसायमा आजको दिनमा अत्यन्तै सकारात्मकता र वृद्धि हुने देखिन्छ। लामो समयदेखि रोकिएका कार्यहरूले पनि आजको दिनमा सिद्धि प्राप्त गर्नेछन् र भाग्यबलको पनि अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ। धार्मिक क्षेत्र तथा तीर्थ व्रतहरूको भ्रमण, त्यस्ता स्थानहरूको धार्मिक क्षेत्रहरूको भ्रमण गर्ने योग पनि रहेको छ। यात्रा अत्यन्तै लाभदायक र उपलब्धिमूलक हुने देखिन्छ। त्यसै गरी काम गर्ने जोस जाँगर र उमङ्गमा पनि आजको दिनमा वृद्धि हुने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भनेर प्रस्तुत गऱ्यौँ। राशिफल र आफ्नो कर्मको पनि उत्तिकै प्रभाव पर्ने हुनाले कर्मलाई पनि अत्यन्तै ध्यान दिएर अगाडि बढ्नुहोला। सकारात्मक कर्म गर्नुभयो भने पक्कै पनि राशिफलमा भएको नकारात्मक पक्षलाई केही न्यूनीकरण गर्न सकिन्छ। र यति भन्दै तपाईँको आजबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ मङ्गलमय रहोस्। नमस्कार। ॐ नवमिद्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रीक्षलसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाणवेणु लक्ष्मश्री मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तुशास्त्र अनुसार घरको शिलान्यास किन र कसरी गरिन्छ र त्यो शिलान्यास गर्दाखेरि नागको शिर पनि हेर्नु पर्दछ, त्यसको बारेमा वर्णन गर्न गइरहेको छु। जब जसरी हजुरले जीवनभरिका धन सम्पत्ति एकत्रित गरेर भूमि लिन लाग्नु हुँदैछ, त्यो भूमि हजुरले लिनुभन्दा पूर्व नै यदि
वास्तुविदसँग गएर त्यो माटो हजुरले चेक गराउनु पर्यो। त्यो चेक गराउने सिलसिलामा जसरी वास्तुविदले एउटा कापीमा या एउटा प्लाईको बोर्डमा जब एउटा जस्तो हजुरहरूले पहिला बागचालीहरू खेल्नु हुन्थ्यो होला या देख्नु भएको थियो होला, त्यस्तै प्रकारको 9वटा त्यसमा कोठा बनाइन्छ। त्यो 9वटा कोठामा जसरी मानिलिउँ यसरी 3टा काट्यो, फेरि 3टा काट्ने बित्तिकै 3 त्यहाँ 9वटा कोठा भए। अब त्यहाँ रवि शुक्र त शीतश्च भौम राहु शनिश्चर, त्यस्ता प्रकारले जब सूर्यदेखि, अब यहाँलाई त जानकारी छैन त्यो विषय, त्यो हजुरलाई त मैले बुझाउनु पर्यो। अब ज्योतिषले 9वटा शून्य लेख्नु पो। मानिलिउँ अहिले टिभी त पुरानो जस्तै भइसक्यो, मोबाइलहरू ल्यापटपहरू युट्युबहरूले गर्दाखेरि सम्पूर्णलाई प्राय ज्ञान त भइसक्यो, तर ज्ञान कस्तो छ? अर्ध ज्ञान छ। पहिला पो टिभी लगाइसकेपछि हामी एउटै चिज हेरेर बस्थ्यौँ, अहिले त एउटा हेरेको छ फेरि सारेको छ, फेरि हेरेको छ फेरि सारेको छ, त्यो पूर्ण ज्ञान कसरी पनि लिँदैन। अर्ध घटा आधी घडाको पानी जसरी चाहिँ नि छत्तिन्छ नि, त्यस्तै प्रकारले हामीले सम्पूर्ण कुरा हेर्दैनौँ। अब हामी जाउँ माटो कसरी राख्ने भन्ने विषयमा। जसरी 9वटा हामीले घर बनाइसकेपछि अब त्यसमा चामल, फल, यदि फुल भेटी राखेर अनि त्यो माटोको पूजा गरिन्छ। भूरसी, भूमिरसी, दितिरसी, विश्वधाया, धरती, पृथ्वी, दृगु, हिमासी, यस्तो प्रकारले त्यो भूमिको त्यो माटाको पूजन गरिसकेपछि अनि त्यो व्यक्तिलाई हजुरले भन्नु पर्यो यो जग्गा कुन स्थानको हो, यो जग्गा कुन व्यक्तिको नाउँमा छ, राशिको नाउँ के हो, लालपूर्जाको नाउँ के हो, र यदि व्यक्ति वास्तुविदकोमा उपस्थिति हुनुभएको छैन भने, कसैलाई पठाउनु भएको छ, श्रीमतीजी आउनु भएको छ, छोराहरू आएका छन् भनेदेखि पिताको नाउँमा मानिलिउँ घडेरी छ र पिताको पुरै मुखमण्डललाई, फेसलाई सम्झेर अनि त्यो भूमिको स्तुति गरेर अनि यसरी हेरिबक्सोस्, यो 3टा अङ्गाले जहिले पनि हामीले कर्म गर्दाखेरि श्रृङ्गी, यो यसरी श्रृङ जसरी गाईको सिङ यसरी हुन्छ नि, हो यस्तो प्रकारले हवन गर्दा पनि हामीले यसरी हवन दिनुपर्छ। अग्निलाई कसैको बानी के हुन्छ, यसरी निकालेर यसरी फ्याँक्ने, घोप्टो हातले कहिले गर्नु, यसरी श्रृङ्गी आकारले यसरी चाहिँ नि हामीले चाहिँ नि टक्क माटो लिएर अनि हाम्रा इष्टदेवता कुलदेवतालाई टक्क सम्झेर अनि त्यो भन्नुपर्छ कि वास्तुविद ज्योतिषले हजुर यो 9वटा ग्रह छन्, यो 9वटा ग्रहमा मैले ग्रह भरेको छैन, मैले शून्य भरेको छु, हजुरलाई जहाँ मर्जी छ, जहाँ इच्छा छ त्यहीँ राख्नुहोस् भनेर टक्क भनिसकेपछि अनि उहाँले माटो राख्नुहुन्छ। अनि माटो राखिसकेपछि अब कहाँ राख्नुभयो त उहाँले? अब वास्तुविदलाई त थाहा भइहाल्छ, ज्योतिषविदलाई त थाहा भइहाल्छ कि यहाँले माटो राख्नुभयो माझको घरमा राख्नुभयो। माझको घर भनेको सूर्य ग्रह हो, सम्पूर्ण ग्रहका राजा, देवादिदेव महादेव भने जस्तै सम्पूर्ण ग्रहको राजा सूर्य भगवान। सूर्य भगवान नभइकन यो संसार चल्दैन। जीवात्मादेखि लिएर सम्पूर्णलाई सूर्यको सौर शक्तिको प्रकाश चाहिन्छ। मानव हो या जीवात्मा हो या वनस्पति हो, त्यो सूर्य ग्रहको तेज भएन भनेदेखि ती वनस्पति पनि पहेँला हुँदै जान्छ। अब मानिलिउँ जुन माटो ल्याउने
व्यक्ति हुनुहुन्छ, अमुक नामको रामश्याम उहाँले सूर्य ग्रहमा राख्नुभए भनेदेखि हजुरले के फलित गर्नु पर्यो भनेदेखि आदिता उलटा भूमौ चन्द्रमा छिरबिरह्यो। हजुरको घरको माटो सूर्य पर्यो, यो पूर्व मोडाको छ, यसमा सूर्यको प्रकाश आउँछ, यसमा बस्दाखेरि वास्तुशास्त्रमा बडा आनन्द छ। र अलिकति भूमि चाहिँ नि केही अलिकति ओह्रालो भूमि छ है हजुर, कुलटा स्त्री भन्छ नि, हो त्यस्तै प्रकारले चाहिँ नि अलिकति ओह्रालो भूमि छ भनिदिनुहोस्, त्यो वास्तुशास्त्रमा त्यो 100मा 100% त्यो कुरा मिल्छ। अब अगाडि जानुभयो उहाँ, रवि शुक्रमा राख्नुभयो, गुरुमा राख्नुभयो भनेदेखि उहाँलाई सम्पूर्ण कुराबाट उहाँलाई फलीभूत हुन्छ। गृहस्थाश्रम घर बनाइसकेपछि कति व्यक्तिको रोग व्याधि सुरु हुन्छ, कोही त त्यो घरै नसकिकन पनि परलोक भएको देखिन्छ, कसैको विवाह हुँदैन, कसैको विवाह त बल्ल बल्ल भयो सन्तान हुँदैन। त्यो वास्तु दोष यदि भयो भनेदेखि त्यस्ता प्रकारको चाहिँ नि समस्या पर्न जान्छ, गइराखेको पनि छ। यो अवश्यमै हो, शास्त्रको कुरो कहिल्यै पनि धुट्टा मिथ्या हुँदैन। यदि शुक्रमा राख्नुभयो, सूर्यमा राख्नुभयो, हजुर पास हुनुभयो, हजुरको घडेरी राम्रो छ। अब त्यही माटो हजुरले लिएर गएर यदि बृहस्पति गुरुमा राख्नु भने पनि हजुरको माटो राम्रो छ। अब हजुर गएर राहुमा राख्नुभयो, हजुरले शनिमा राख्नुभयो, मङ्गलमा राख्नुभयो, केतुमा राख्नुभयो, त्यो स्थानमा शुभ राम्रो भएन। त्यो हामीले किनेको भूमिको मुनाफा पनि भएन, त्यो बिक्री पनि हुँदैन। त्यो कयौँजनाले हेर्छन्, हुन्छ हजुर म लिन्छु भन्छ, फेरि फर्केर आउँदैन। त्यो त अब हामीले यस्तो हेर्दा 20 वर्ष हेरिसक्यो, हामीलाई ज्ञान छ नि त। मान्छेले भन्छ कि मेरो जग्गै बिक्री भएन गुरु, के गरी बिक्री गर्ने होला। अनि माटो हेर्दाखेरि चाहिँ नि त्यो भूमि पनि अशुभ हुन्छ। कुनै भूमि हेर्ने बित्तिकै मान्छे लिन्छ, कुनै भूमिमा गएर टक्क वास्तुविदहरू ज्योतिषहरू जसले त्यसको अलिकति परामर्श परमात्मामा अनुराग भएको व्यक्ति त्यो भूमिमा गएर उभिने बित्तिकै उसलाई के त भन्दाखेरि एउटा भाइब्रेसन आउँछ, नेगेटिभ र पोजिटिभ शक्तिले उसलाई थाहा हुन्छ हजुर यो भूमि राम्रो छ। त्यो भूमिबाट उसको सम्पूर्ण कार्यहरू सफलता हुँदै गएको छ, कहिल्यै पनि नराम्रो भन्ने हुँदैन। तर कसैले जीवनमा कुनै प्रकारको सफलता भन्ने चिजै गरे हुँदैन। दुःखै दुःख, कष्टै कष्ट, रोग व्याधि, भय, तनाव, मुद्दा मामिला, टेन्सन अनेक प्रकारका किन हुन्छ त भन्दाखेरि परमात्माले हामीलाई सृष्टि गरेर पठाउँदाखेरि मानवको रूपमा समान प्रकारले पठाइबक्सिनु भएको छ, एकै नासको छ। जसरी गुरुले शिक्षालाई पढाउँदाखेरि फर्स्ट बाईलाई अलग, लास्ट बाईलाई अलग पढाउनुहुन्न, एकै नासको शिक्षा दिनुभएको। तर उनीहरूको के त भन्दाखेरि मेमोरी पावरले तान्ने र नतान्नेको भर पर्दछ। त्यस्तै प्रकारले हामी घरमा त बस्छौँ, तर हामीले बसेको भूमि वास्तुमा राम्रो छ कि छैन। हामीले भोजनता गर्छौँ, तर त्यो भोजनले हामीलाई कतिको इफेक्ट बनाएको छ कि छैन, त्यो कुरा हामीलाई थाहा हुँदैन। अब हजुरलाई म एउटा के छ त भन्दाखेरि यो वास्तु सम्बन्धीमा परापूर्व सत्ययुगको पनि एउटा सानो कथा प्रसङ्ग यहाँ जोड्न चाहन्छु। हजुरहरूले पनि त्यो स्थानको दर्शन अवश्य गर्नुभएको छ होला, जो जानुभएको छ। जब रामावतारमा प्रभु परमात्मा भगवान श्रीराम वनवास जानुहुन्छ भन्ने कुरा पहिल्यै थाहा थियो र गुप्त गोदावरीमा चाहिँ नि चित्रकूट धाममा यस्तो प्रकारको गुफा बनाइयो। गुप्त गोदावरीमा तलबाट आदिघट्टाको पानी बहेको छ, त्यो भित्र यति औलो प्रकारको चाहिँ ढुङ्गा कुदेर त्यहाँ भगवान बस्नको लागि त्यहाँ बनाइएको छ। र त्यसको श्री विग्रह कस्तो छ भनिबक्सिन्छ भनेदेखि जसरी
सल्लो हुन्छ नि, त्यो सल्लाहको फल जस्तो प्रकारको त्यो सल्लाहको फलको त्यो डल्लो हुन्छ, त्यस्तै प्रकारको त्यो ढुङ्गोमा चाहिँ नि कुदेर बनाइएको छ। त्यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि हजुरले अवलोकन गर्न सक्नुहुन्छ। त्यतिखेर पनि कालीगढीहरूले वास्तु अनुसारकै कर्म गरिरहेछन्। अहिले हामी दरबारमा जाउँ, ठुल्ठुला राणाका घरहरूमा जाउँ, त्यहाँ परापूर्वकालदेखि नै एन्टिनाहरूदेखि लिएर तामाका पाताहरू, त्रिशूलहरू त्यहाँ राखिरहेको छ। किन धेरै ठाउँमा गइन्छ नि त वास्तु हेर्नको लागि, अनि आफैले थाहा हुन्छ कि ओहो हामीले त केही पनि थाहा पाउनु, हामी त पढेपछि मात्रै ज्ञान भयो, हामी त अज्ञानी थियौँ। अनि वास्तु भन्ने कुरा चाहिँ के त भन्दाखेरि परापूर्व कालदेखि नै चल्दै आएको रहेछ। यो जब मानव सभ्यतादेखि नै ढुङ्गाका पाषाणका पालादेखि नै यो वास्तु रहेछ, र जब रामावतारमा पनि यो वास्तुको प्रयोग गरिएको रहेछ। र अब अहिले हामीले पनि यो वास्तु गर्दा हामीलाई के फाइदा हुन्छ त भन्दाखेरि बिचमा यसको त्यति चाहिँ वर्णन थिएन। व्यक्तिहरू कमाउने, खाने, रमाउने, दुःख सुख यस्तै थियो। अब व्यक्ति के छ त भन्दाखेरि यो जीवनमा उन्नति प्रगति कसैको भएन भने पनि ज्योतिष वास्तुपट्टि मेरो के भयो भने चर्चा हुँदो रहेछ। अब धेरै भइसकेपछि पनि मलाई ओहो न कतै घाटा पो लाग्ने हो कि, न विघ्न बाधा पो हुने हो कि, न म पछि पो पर्ने हो भन्ने कुरा नि त्यहाँबाट व्यक्तिलाई के त भन्दाखेरि उत्कृष्ट हुँदो रहेछ। मान्छे व्यक्तिलाई चाहिँ के त भन्दाखेरि अब म के गर्दाखेरि राम्रो हुन्छ भने चाहिँ नि त्यो लाग्दो रहेछ। र यो वास्तुले हामीलाई अति नै ठुलो प्रभावकारी पार्न सक्दछ। यदि वास्तु मिलेन भने र भूमि नै हाम्रो अशुभ छ भनेदेखि हामीले भवन जति नै राम्रो प्रकारले बनायौँ भने पनि त्यो भवनले हामीलाई फल दिँदैन। त्यस कारणले अब हामी जाउँ, चर पूजा गर्दाखेरि नै कसरी वास्तु मिलाउने भन्दाखेरि हामीले पूर्व र उत्तरको कोणमा नागको शिर हेरेर अनि हामीले के छ त भन्दाखेरि त्यहाँ 5वटा घडा, 5वटा थाली, 5वटा कछुवा, पारो, यस्ता प्रकारले हामीले त्यो स्थानमा स्थापना गर्नु पर्यो। र त्यो भूमिलाई हामीले खोदेर यानि खनेर लगभग 2 फिट जति हामीले खनिसकेपछि अनि त्यसमा मैदान बनाइसकेपछि अनि त्यो भूमिको शोधन गरेर अनि वास्तुविद, गुरु, ब्राह्मणद्वारा जसले त्यो कर्म गर्न सक्दछ, जो ज्ञान प्राप्त छ, त्यस्ता व्यक्तिले त्यसको निराकरण गरोस्। अनि त्यसले पूजा पाठ गरेर त्यहाँ जगाइसकेपछि अनि ती घडाहरूलाई चाहिँ नि त्यो पूजा गरिसक्छ। अनि त्यसमा सक्छ भने सुनका प्रतिमाहरू, तामाका सिक्काहरू, पुराना पैसाहरू त्यहाँ स्थापना गरेर अनि पञ्चशिलालाई, त्यो पञ्चशिला भनेको हाम्रो घर कलिकालमा व्यक्तिको सम्पत्ति कहाँ जान्छ भनेर अग्नि पुराणमा कस्तो प्रकारको वर्णन गरिएको छ भन्दाखेरि कलिकालको सम्पत्ति भनेको केवल मनुष्यहरूले ढुङ्गा रोडा, तिनै ढुङ्गा रोडा एउटै परे र सिमेन्ट, त्यही माटोबाट केमिकलबाट बनेको सिमेन्ट र छडहरूमा प्रयोग गर्दछन्। अहिले जति पनि व्यक्तिको धन सम्पत्तिहरूमा लुछामारी भएको छ केवल भूमिबाटै भएको छ। धरती मातालाई नै मान्छेले प्लानिङ गरेर त्यसको उत्खनन गरेर माटो बिक्री गरेर जग्गा सम्माएर काटेर गाउँ-गाउँसम्म पनि व्यक्ति पुगिसकेको छ। त्यो भूमि धरती माताको कस्तो चाहिँ नि विशेषता रहेछ। र कलिकालका व्यक्तिले मन्दिर बनाउँदैनन्, धर्म गर्दैनन्, दान दिँदैनन्, केवल जग्गा जोड्ने, बिल्डिङ बनाउने,
यो अग्नि पुराण बताइयो कुरा, मैले बताएको होइन, म त केही पनि जान्दिनँ हजुर। त्यस कारणले वास्तुशास्त्रमा पनि यदि त्यो व्यक्तिले कुनै कर्म गर्दछ र वास्तु विपरीत कर्म गर्छ भनेदेखि त्यसलाई कुनै प्रकारको पनि शुभ फल उसले पाउँदैन। अब चर पूजा गरिसकियो, हामीले पञ्चशिला स्थापना गऱ्यौँ। पञ्चशिलामा ब्रह्मा विष्णु महेश्वर यस्ता प्रकारले ती इँटाका टुक्राहरूलाई, ती नयाँ नयाँ इँटाका टुक्रा सग्ला सग्ला, अब यहाँ त कति पनि वर्णन गर्छन् भनेदेखि जसले काँचो इँटा सप्ताहमा वेदी बनाएको पवित्र, लक्ष्मीनारायणको घटा राखेको, त्यहाँ मुनिको इँटा बोक्दा झन् सुनमा सुगन्ध। यदि भएन भने पनि त्यही इँटाका पिसलाई 5 वटा राखेर आसनम पाद्यम अर्घम पञ्चामृतम गन्धक छता यस्ता प्रकारले पूजन गरेर अनि त्यो जगाइसकेपछि अनि ती 5 घडा त्यो खाल्डाभित्र राखेर अनि त्यो इँटाले त्यो कलश नढल्ने प्रकारले अनि त्यहाँ चाहिँ नि एउटा सानो मन्दिर स्थापना गर्नु पर्यो। र अनि त्यहाँ इन्जिनियर, ठेकदार र अनि अन्य त्यहाँ काम गर्ने औदारहरूलाई त्यहाँ पूजाआजा गरेर अनि त्यसलाई पुरेर अनि कुन दिन हजुरको समय सापेक्ष हुन्छ अनि त्यहाँबाट हात्ती पाइले खनेर अनि त्यो जगमा ती कलशहरू 4 सुरमा चाडा र माझको एउटा कलश मध्य भागमा राखेर यदि वास्तु अनुसारले गृह निर्माण गर्दछ भनेदेखि त्यो व्यक्तिलाई जीवनमा कुनै प्रकारको पनि कष्ट पर्ने छैन भन्दै आजको विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ